यो पछिल्लो समय चाहिँ बिमाको अवस्था कस्तो छ त? अब गत वर्षको यसै अवधिको तुलना गर्ने हो भने खासै प्रगति भएको देखिन्न। अब यसका अनेक कारणहरू हुन सक्छन्। अब यो हुन सक्छ, एउटा कारण के भने यो अहिले आएको जुन अर्थतन्त्रमा देखिएको यो तरलता छ, त्यो तरलताको अवस्थाले पनि यसलाई प्रभाव पारेको हुनुपर्छ। तर क्रमशः अब यो चाहिँ नै मलाई लाग्छ पुस महिनादेखि यो क्रमशः यो सम्हालिने अवस्थामा चाहिँ छ। तर त्यति धेरै उत्साहजनक अवस्था पुस्तमा आइपुग्दा छैन। तथापि मङ्सिरसम्मको डेटा हेर्दाखेरि चाहिँ नि जीवन बिमातर्फ नकारात्मकै थियो भनौँ न, यो निगेटिभ थियो यसको ग्रोथ, भने अहिले आएर चाहिँ नि पोजिटिभ ग्रोथ हुन थालेको छ। र अझ पनि यो आर्थिक वर्षको 6-7 महिना बाँकी नै भएको हुनाले मलाई लाग्छ हामीले टार्गेट गरे जस्तो चाहिँ नि 12-15% ग्रोथ हुनुपर्छ। अब यो किन पनि उल्टो कुरो भयो भने तपाईँले म आउँदा आउँदैका वखतमा बिमा खास गरेर अब जब हामीले बिमाको कुरा गर्छौँ त्यतिखेर हामीले जीवन बिमाको कुरा गरेको हुन्छ। तथ्याङ्कमा कुरा गर्दाखेरि हामी कहाँ जम्मा जम्मी बिमामा चाहिँ आबद्ध भएको जनसङ्ख्या भनेको करिब करिब 26% हाराहारीमा थियो। आर्थिक वर्षको यो गएको आर्थिक वर्षको अन्त्यमा आइपुग्दाखेरि तपाईँ मेरो पछाडिको चार्ट पनि हेर्नुहोस्, हामी करिब करिब 41% हाराहारीमा बिमालाई पुर्याउन सफल भयौँ। र यो ग्रोथ भनेको मलाई लाग्छ अब यसपल्ट चाहिँ हामीले कमसेकम 45% चाहिँ नै को हाराहारीमा हामी पुर्याउँछौँ। अब यो मैले भर्खरै यहाँलाई के भने भने जीवन बिमातर्फ चाहिने अलि मङ्सिर महिनासम्ममा यो देशको अर्थतन्त्र नै तपाईँको अलिकति अब सङ्कुचित भएको बेलामा, तुरन्तको अभाव भएको बेलामा अलिकति बिमामा चाहिने हामीले खोजिरहेको ग्रोथ चाहिने नदेखिएको थियो। तर अब त्यसलाई चाहिने पुस महिनाको तथ्याङ्क आइसक्दाखेरिसम्म अब हामी बिस्तारै पोजिटिभमा गयौँ र अब यहाँबाट ग्रोथ बढ्दै जाने हो। र उता निर्जीवन बिमातर्फ हेर्नुहुन्छ भने यो सुरुदेखिकै ग्रोथमा छ, थोरै पर्सेन्टको भए पनि यो निगेटिभ गएको छैन, यो प्लस नै भएर गएको हुनाले अब आर्थिक वर्ष अन्त्यसम्म आउँदाखेरि मुलुकको अर्थतन्त्रले पनि एउटा सबलीकरण हुने अवसर पाउला। देशका इकोनोमिक सेक्टरमा हाम्रो लगानी बढिरहेको छ, त्यसले गर्दा पनि बिमाप्रतिको आकर्षण बढ्ला। र अहिले अब बिमालाई सर्व किसिमबाट चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने खालबाट हामीले चाहिँ नि अनेक खालका कम्पनीहरूमा चाहिँ नि प्रावधानहरू हामीले जुन राख्दै गएका छौँ, दाबीप्रतिको हाम्रो चाहिँ नि जुन अब एउटा कन्सर्न छ, दाबीलाई टाइममा फर्सट गरिदिनु पऱ्यो, दाबी फर्सट भएन भने यो बिमाको बजारको विश्वसनीयता रहँदैन, त्यसमा हामी असाध्यै भनौँ न असाध्यै तपाईँको चाहिँ गम्भीर पूर्वक लागेका छौँ। तपाईँ आउँदा आउँदै पनि भर्खरै पनि हामी त्यो बिमाको दाबी सम्बन्धमा कुनै कम्पनीसँग बसेर चाहिँ नि अब एक महिनाभित्रमा प्रगति गरेर ल्याऊ भनेर चाहिँ भन्दै थियौँ। यस्तो हामी हरेक दिन गरिरहेका छौँ प्रत्येक कम्पनीलाई। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने र अब बिमाको बारेमा मान्छेको बुझाइ पनि बढ्दै गयो, होइन? अब कर्णाली प्रदेश सरकारले त आफ्नो सबै नागरिकै तपाईँको चाहिने यो दुर्घटना बिमा गरिदिएको छ, भनेपछि बिमाको चाहिने बारेमा जानेको छैन भन्ने कुरो चाहिने, होइन, दूरदराजको गाउँमा बिमाको बारेमा जानकारी छैन भन्ने कुरो त पटक्कै होइन। र मलाई के लाग्छ भने गत वर्ष मात्रै प्राधिकरणले आफ्नै पहलमा करिब 70 तपाईँको चाहिने लोकल बडीसँग हामीले चाहिने अन्तर्क्रिया गऱ्यौँ, त्यसको पनि परिणाम हो यो। अहिले पनि हाम्रो अन्तर्क्रिया कार्यक्रम जारी छ। र त्योभन्दा माथि अहिले त हामी 6 प्रदेशमा, अब बागमती प्रदेश बाहेकका 6 प्रदेशमा हाम्रो आफ्नो क्षेत्रीय कार्यालय खोलेर गइसकेका छौँ, जसले कि बिमामा देखेका समस्यालाई त्यही ठाउँमै समाधान गर्छ। बिमाका दाबी सुन्ने, बिमाका उजुरी सुनिदिने, होइन, बिमाको चाहिँ तपाईँको यो दाबी फर्सट गर्नलाई सहयोग पुर्याइदिने, कम्पनीको नियमन गरिदिने, पब्लिकसँग चाहिँ बसेर चाहिने अन्तर्क्रिया गर्ने, यी कुराहरूले त बिमाको बारेमा चाहिने अब यो एक खालको चाहिने अवेरनेस छैन भन्ने कुरो त अब मान्न नसकिने विषय पनि हो। यो आरोप होइन, यो वास्तवमा एक खालको सत्यता हो, होइन? अब कोरोनाको बिमा गर्नुहुन्थ्यो हुँदैन थियो त्यो इतिहासको पाटोमा लेखेर छ, अब त्यसको मूल्याङ्कन फेरि गरौँला, होइन? गल्ती भएको छ भने सिकेर चाहिँ अब गल्ती नदोहोऱ्याउने पाटोमा जाउँला। तर जुन दायित्व सृजना भइसक्यो, होइन, केहीले पाउने भन्ने कुरै छैन। अहिलेसम्म मलाई लाग्छ करिब करिब चाहिने 6.5 अर्ब रुपैयाँको चाहिने भुक्तानी भइसकेको छ। अब कतिपय अब अझ पनि तपाईँको चाहिने भुक्तानी गर्नुपर्ने बाँकी पैसा भनेको करिब करिब 10 अर्ब रुपियाँ रहेको छ। नेपाल सरकारसँग हामी निरन्तर संवादमा छौँ, तपाईँहरूलाई जानकारी होला, केही समय अगाडि सरकारले 1 अर्ब रुपियाँ दिएको थियो, त्यसमा चाहिने हामी कम्पनीले र प्राधिकरण आफैले पनि, प्राधिकरणले कुनै व्यवसाय गर्ने होइन, तथापि यो पब्लिकको दायित्व तिर्नुपर्छ भनेर 8% हामीले पनि हालिदिया हो। र अहिले भर्खरै मलाई लाग्छ 14,000 मान्छेले भुक्तानी पाइसकेको भर्खरै, होइन? अब फेरि पनि सरकारसँग हाम्रो लबिङ सकियो भने यो दायित्व सिर्जना भइसकेको हुनाले अब यो चाहिने गर्नु ठिक थियो थिएनपट्टि नजाउँ, भइसकेको दायित्वलाई चाहिँ तिरौँ,
कसरी मिलेर तिर्नुपर्छ तिरौँ र सरकार मलाई लाग्छ सकारात्मक छ. अब अहिले त तपाईँको चाहिँ इकोनोमीकै हालत यस्तो छ होइन, अब अलिकति ट्रेकमा आउन साथै सरकारसँग फेरि सम्वाद हुन्छ, म आशावादी छु सरकारले दिन्छ पैसा. अब जो तपाईँको यसको चाहिँ इम्प्लिकेसन हुँदैन भन्ने कुरो त छँदै छैन नि, इम्प्लिकेसन त पक्कै पनि होला, तर चाहिने त्यसैलाई जोडेर हेर्नु भएन. त्यसैलाई जोडेर किनभने भुक्तानी पाएन तपाईँ जस्तो मिडियाले भनिदिनु हुन्छ, यसको अर्को समस्या हुन्छ. 50% भुक्तानी त भइसकेको छ नि, 6 अर्ब 6.5 अर्बको भुक्तानी भइ नै सकेको हो नि होइन. अब त्यहाँ केही क्लोजेजहरू थियो, गभर्मेन्टले केही चाहिँ तपाईँको चाहिँ मापदण्ड बनाएको थियो. अब यो बिचमा तपाईँले हेर्दै हुनुहुन्छ, एउटा सरकार गइरहेको छ, अर्को सरकार इस्टाब्लिस भइसकेको छैन होइन. अब त्यो अब अर्थ मन्त्रालयको पनि अब हेर्नु अहिले तपाईँ सबै कुरा म्यानेज गर्ने प्रयासमा छ. सबै कुरा म्यानेज भएपछि सरकारले यसको दायित्व लिन्छ, हामीले पनि यसको दायित्व लिएकै हुनाले अहिले भर्खरै हामीले 14-15 हजार मान्छेको भुक्तानी गरेको कारण पनि त्यही हो. त्यस कारण यसलाई चाहिँ आशावादी भएर हेरौँ, पाउँदै पाउँदैन भन्ने कुरै हुन सक्दैन, किनभने यो त दायित्व सिर्जना नभइसक्यो हो होइन. त्यस कारणले यो चाहिँ अलि ढिलो होला तर पाउन चाहिँ पाइन्छ. अब हामी कहाँ त तिन खालका चाहिँ तिन स्तरका मान्छे बस्छ नि, एउटा हुने खाने उसले त गर्छ नै, उसको भइ पनि रहेछ. एउटा मध्यम वर्ग केही बचत गर्छ, केही खर्च गर्छ, बचत गर्न सक्यो उसले बुझेछ, उसले बिमा गर्छ नै. र बाँकी रहेको तपाईँको चाहिँ न्यून वर्ग, सीमान्तकृत वर्ग, गरिब वर्ग, जसले तपाईँको प्रत्येक दिन चाहिँ उसको चाहिँ पुँजी भनेकै उसको परिश्रम हो, त्यहाँबाट उसले बचाउन सक्दैन. त्यस्तो बेलामा हाम्रो लोकल गभर्मेन्टले हेर्नुपर्ने पाटो भनेको त्यो. यस मैले के भनिरहेको छैन भने सबैलाई गरिदिनुपर्छ भनेर भने होइन, ज्यादै तपाईँको मार्जिनलाइज मान्छे जुन हुन्छ जसलाई चाहिँ साँच्चैको सपोर्ट गर्नुपर्छ राज्यले, त्यहाँ चाहिँ हामीले बिमा गरिदिनुपर्छ. उसको प्रोपर्टीको बिमा गरिदिनुपर्छ, सानो उसको चाहिँ तपाईँको एक्सिडेन्टको बिमा गरिदिनुपर्छ. मैले भर्खरै एउटा उदाहरण देखेँ भने कर्णाली सरकारले आफ्ना सबै नागरिकको बिमा गरेको छ, त्यो एउटा उदाहरण हो. र अब मलाई के लाग्छ भने क्रमशः यो कुरो चाहिँ हामीले हाम्रा प्रदेशका कार्यहरूबाट, हामीसँग भएका यो कम्पनीका चाहिँ ब्रान्चेसहरू जुन तपाईँको चाहिँ मोफसलमा बस्छ उनीहरूबाट, र लोकल बडिजले चाहिने सँगलाई चाहिँ हामीले चाहिँ कन्भिन्स गरेर तपाईँको किनभने बिमा भनेको त हामीले उसलाई फाइदा गराइदिनु पऱ्यो नि त. यसको यो फाइदा हुन्छ, तपाईँले न्यून पैसा राखेर चाहिने भविष्यमा हुनसक्ने सम्भावित ठुलो क्षेत्रलाई तपाईँले न्यून पैसाले कभर गर्न पाउनुहुन्छ होइन. यो तपाईँले कभरेज गराउनु बित्तिकै तपाईँले चाहिने बाढी आएको आर्थिक सहायता, चन्दा, पुरस्कार जस्तो तपाईँको चाहिने अनप्रोडक्टिभ सेक्टरमा खर्च गरिराख्नु पनि पर्दैन. भोलिका दिनमा लोकल बडिजका बजेट होला, अलिक भर्खरै तपाईँहरूलाई उदाहरण दिन्छु. भर्खरै यो भीमसेन गाउँपालिका गोर्खाकोले आफ्नो सबै नागरिकको घर सम्पत्तिको बिमा गर्यो. अब त्यो म्यासेज हो, नबुझेर त गर्ने कुरो भएन. मेसेज हो, त्यो मेसेजलाई हामीले चाहिने अलि इलाबोरेट गर्नु पऱ्यो, अलिकति यसलाई एक्सपान्ड गरेर जानु पऱ्यो, लिएर जानु पऱ्यो. यसको पोजिटिभ पाटोमा हामी हेर्नु पऱ्यो र निगेटिभ पाटाहरूलाई चाहिने प्राधिकरण छँदैछन् ट्याकल गर्नको लागि. प्राधिकरणले चाहिने बिमाको बजारलाई चाहिने अलि बलियो, अलि विश्वसनीय, अलि पुँजीले चाहिने तपाईँको चाहिने सफिसियन्ट पुँजी लिएर बसेको कम्पनीको रूपमा स्थापित गरेको हेर्न खोज्यो. यो समयको माग पनि त्यो के थियो भने 5 वर्ष अगाडिको पुँजीलाई तपाईँले आजको दिनमा त्यो पुँजी तुलना गर्यो भने त्यो 50% पैसा हो जम्मा. त्यस कारणले त्यो 50% पैसा राखेर चाहिँ 100% तपाईँले रिस्क लिन सक्नुहुन्न. त्यस कारणले यो रिस्कलाई अब्जर्भ गर कम्पनीले, सर्टेन रिस्क तिमीले 100% तिमीले अब्जर्भ गर्नुपर्छ. जसले बिमा गर्छ उसले अब्जर्भ गर्नु पऱ्यो, बाँकी रहेकोलाई बाँड्ने हो. रिस्कहरू बाँड्दै बाँड्दै तहगत रूपमा बाँड्दै जाने हो. सकेसम्म चाहिने सानातिना रिस्कहरूलाई मुलुकभित्रैका चाहिँ कम्पनीहरूले आफैमा अब्जर्भ गरेर दिने हो. त्यसको लागि पुँजी चाहिन्छ, त्यो पुँजीको अभाव थियो, त्यस कारणले अहिले मर्जरमा गए. नम्बर 2, पुँजी छैन भने तपाईँले तपाईँका कर्मचारीलाई स्किलको चाहिँ कुरा दिन सक्नुहुन्न. उसलाई ट्रेनिङ चाहिन्छ, उसलाई स्किल डेभलपमेन्टका कुराहरू चाहिन्छ होइन. त्यो दिनको लागि पैसा चाहिन्छ, तपाईँसँग पैसा थियो तपाईँ दिनु भएन, अब पैसा तपाईँ दिनुहोस्. तेस्रो, टेक्नोलोजीमा तपाईँ ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ, किनभने अहिलेको समयमा तपाईँले चाहिँ मान्छे राखेर मान्छे कुदाएर बिमा हुँदैन. म मेरो मोबाइलबाट बिमा गर्न खोज्छु, त्यो चिज कम्पनीसँग हुनु पऱ्यो. त्यसको लागि पैसा चाहिन्छ, अनि मर्जरले पैसा पुर्याउँछ. र मर्जर किन पनि भयो भने अहिले भइरहेका कम्पनीको सङ्ख्या र कम्पनीले गर्ने बिजनेसको जुन तपाईँको चाहिने यो केक छ, यो केकको साइज बढाउन सकेन कम्पनीले. केकको साइज 13 हो, त्यसैमा जमेको चाहिने अब तपाईँको चाहिने जमेलाई मेरो भाग बढी हुनुपर्छ भनेर गयो. यसले गर्दाखेरि तपाईँको अनहेल्दी कम्पिटिसन भयो बजारमा, रेट कटिङ हुन थाल्यो, दाबी भुक्तानी हुने समस्या हुन थाल्यो. त्यसलाई रोक्नको लागि पुँजी चाहिन्छ. र हामीले भनेको के हो भने हामीले मर्जरको कुरा उठाएको छैन. हामीले त के भन्यो भने चैत्र मसानसम्म चाहिँ लाइफ इन्सुरेन्स कम्पनीले 5 अर्ब र नन लाइफले चाहिँ 2.5 अर्ब पुँजी पुऱ्याएर आऊ. उहाँहरूको चोइस हो. उहाँहरूको चोइस किन पनि भयो भने
उहाँहरूले इन्जेक्ट गरेको क्यापिटलको चाहिँ नि रेट अफ रिटर्न राम्रो भएन, कम्पनीको बिजनेसले एक्सपान्सन पाएन, कम्पनी सहरमुखी भएर एक ठाउँमा बसे, त्यही मोटरसाइकलमा सबैको आक्रमण भयो, त्यही गाडीमा सबैको आक्रमण भयो, त्यसले गर्दाखेरि व्यवसायलाई चाहिँ हामीले तलसम्म लान सकेनौँ। त्यसले गर्दाखेरि तपाईँले लगानी गरेको पैसाको प्रतिफल जति आउनु पऱ्यो ब्याङ्कभन्दा कम हो। अब पैसा इन्जेक्ट नयाँ पैसा इन्जेक्ट गर्नु भनेको खतरनाक हुन्छ भनेर मर्जर गरेर चाहिँ पैसा पुर्याउने बाटो चाहिँ खुल्यो। र मलाई के लाग्छ भने नेपालको बिमाको इतिहासमा यो एकदमै तपाईँको चाहिने एउटा चाहिने कोसे ढुङ्गा हो। यसले कम्पनीलाई साइजेबल बनाउँछ, यसले कम्पनीलाई सशक्त बनाउँछ, होइन, यसले बढी चाहिँ बढी रिस्क बजारमा भएको रिस्कलाई चाहिँ अब्जर्भ गर्ने क्यापासिटी दिन्छ कम्पनीलाई, र यो सबैको लागि हितकर हुन्छ। जीवनको बिमा त मलाई लाग्छ चाहिँ मैले तपाईँलाई अघि भनेको पर्सेन्ट तपाईँलाई सुनाएको थिएँ मैले, अहिले हामी हाराहारी 42% हाराहारीमा छौँ, होइन, यो 42%भित्र तपाईँको बिमा भनेको त तपाईँले 3 वर्षको बिमा लिएर यहाँबाट विदेश जाँदाखेरि पनि त्यो बिमै हो, पोलिसी कटेकै छ, पैसा त्यहाँनिर रिस्क उठायो भने पैसा तिर्नै पर्छ, होइन, र तपाईँले आजीवन रूपमा चाहिँ नि अब बिमा गर्नुभएको छ 20 वर्ष 25 वर्ष 30 वर्ष, त्यो पनि बिमै हो, लाइफमा त्यो हो। तर अब मान्छेको बिस्तारै तपाईँको चाहिने यो पर्सेप्सनमा मान्छेको चाहिने यो दृष्टिकोणमा परिवर्तन भयो। अब मान्छेले लामो समयको बिमा लिनुभन्दा पनि अब सानो टर्म इन्सुरेन्सहरू किन्न थाले मान्छेले, होइन, 2 वर्षको टर्म 3 वर्षको टर्म 5 वर्षको टर्म किन्न थाले। अब 20 वर्ष कुरो बस्दैन मान्छे, होइन, त्यसको लागि कम्पनी पनि तयार हुनु पऱ्यो। अब हाम्रा तपाईँका पोलिसी पनि यस्तो टर्मलाई चाहिँ तपाईँको चाहिँ बढी से बढी मान्छेलाई आकर्षित गर्ने हुनु पऱ्यो, होइन, किनभने उसले आफ्नो लाइफ टाइममै त्यो फाइदा पाउँछ। उसलाई एक्सिडेन्ट भयो पैसा पायो, ऊ हस्पिटल गयो उसले पैसा पायो, होइन, उसको कुनै घटना घट्यो उसले पैसा पायो। त्यो मोडालिटी चेन्ज भएको छ, मलाई लाग्छ कि सकारात्मक पनि हो यो। 25 वर्ष 30 वर्षसम्म कम्पनीले पनि तपाईँको चाहिने कुरेर दाबी तिर्नुपर्छ भनेर बसिराख्नु परेन। नन लाइफ भनेको चाहिने लाइफदेखि बाहेक तर लाइफसँग एसोसिएट भएका कुराहरू, तपाईँको सबै प्रोपर्टी। अब यो सहर बजारमा मोटर त तपाईँको मोटरको त कम्पलसरी छ, होइन, तपाईँले हाइड्रो पावर बनाउनु भयो, हाइड्रो पावरको तपाईँले बिमा गर्नै पर्छ, तपाईँले प्लेन बनाउनु छ प्लेनको बिमा त मैले गर्नै पर्छ, तर घरको बिमा कम्पलसरी भएको छैन। घर क्षति भने भुइँचालो आएर क्षति भयो भने त मेरो घर क्षति हुन्छ नि, मैले मेरो विवेकले बिमा गर्नुपर्ने हो नि। अब मैले गरिनँ भने नयाँ बाटो त खोज्नुपर्छ। त्यसैले मेरो सबै महानगरपालिका नगरपालिका मेयर साहबहरूसँग के आग्रह छ भने व्यक्तिको घरको बिमालाई चाहिँ तपाईँको सर्भिससँग जोडिदिनुहोस्। तपाईँले बिमा गर्नुभएको छ तपाईँले सर्भिस पाउनुहुन्छ। जस्तै अहिले तपाईँको तपाईँले बिमा गर्नुभएको छ, यातायात व्यवस्था कार्यले तपाईँको मोटरको कर बुझिदिन्छ, तपाईँको बिमा पुष्ट गर्नुहुन्न उसले कर लिँदैन। त्यस्तो यदि हामीले गराउन सक्यौँ भने त्यस्ता खालको पोलिसीहरू चाहिने नगरपालिकाहरूले महानगरपालिकाहरूले ल्याउने हो भने मलाई के लाग्छ भने सबै सुरक्षित हुन्छ। कुनै पनि किसिमको तपाईँको यो आपद विपदको बेलामा चाहिने हामीले कसैलाई खोजिराख्नै पर्दैन, बिमा त्यहाँ छ। र तपाईँलाई सुनाउँछु, म गएको 72 सालको भुइँचालोमा 13 अर्ब रुपियाँको पेमेन्ट चाहिने जसले बिमा गरेको थियो कम्पनी नेपालको कम्पनीले तिर्या हो। त्यसको त्यसपछि बिमा अलिक बढ्या पनि हो। तर अझ पनि मलाई लाग्छ के भने काठमाडौँ महानगरपालिकाभित्र 10%भन्दा बढी मान्छेको घरको बिमा छैन, ललितपुरम पनि छैन। त्यस कारण मेरो प्रयास चाहिँ नि अब एकचोटि मेयर साहबहरूले आफ्नो चाहिँ पोलिसीलाई चाहिँ रिभिजिट गर्नु पऱ्यो, पब्लिकको प्रोपर्टी बचाउनु पऱ्यो। पैसा कति लाग्छ? 1 करोड रुपियाँको तपाईँको घर छ भने पैसा लाग्ने हो 42-43 सय रुपियाँ लाग्ने हो वर्षमा। र 1 करोड रुपियाँ घर बनाउने मान्छेलाई जानकारी हामीले दियौँ भने 42 सय रुपियाँ उसले खुसी खुसी तिर्छ। त्यो पाटोहरू खोल्नुपर्छ हामीले। मैले त सबै प्रदेश सरकारसँग पनि अन्तर्क्रिया गरिसकेको हो, एक राउन्ड, अब अर्को राउन्ड फेरि सुरु गर्न जाँदैछौँ, हामी तयारी गर्दैछौँ। साथै प्रदेशमा चाहिने साथै प्रदेशका सरकारसँग हाम्रो चाहिँ तपाईँको चाहिने एकदम फोकस्ड तपाईँको चाहिने बिमाको बारेमा, बिमाको तपाईँहरूले चाहिने त्यति मात्रै होइन, केन्द्र सरकारसँग पनि मेरो सङ्घ सरकारले बिमा गर्नु पऱ्यो, उसको आफ्ना प्रोपर्टीका पनि बिमा छैनन्। त्यस कारणले सङ्घ सरकारले आफ्नो बिमा गर्न सुरु गर्नु पऱ्यो। सरकार भनेको जहिले पनि तपाईँको लिडर हो, उसलाई हेरेर धेरै फलो गर्छ सरकारलाई हेरेर। त्यस कारणले सरकारको त्यो पोलिसीहरू आउनु पऱ्यो, उसको हरेक चिजको बिमा गर्दै जानु पऱ्यो जुन संसारमा हुन्छ। तपाईँ विदेश जानुभयो, तपाईँलाई चाहिँ तपाईँलाई हस्पिटलमा एडमिटै गर्दैन तपाईँको बिमा छैन भने, सुन्नुभयो होला तपाईँहरूले। तपाईँले यहाँबाट बिमा लिएर जानुभयो, तपाईँलाई बेलायतमा एक्सिडेन्ट हुन्छ, तपाईँलाई बेलायतको पैसा उसले तिर्छ,
त्यो सहकारी बिमाहरूको बिचमा हुन्छ। त्यस कारण यस्तो रिस्कलाई मिटिगेट गर्ने, रिस्कलाई एभल्ट गर्ने होइन रिस्कलाई कम्पेन्सेट गर्ने यो मेकानिजम चाहिँ जुन बिमा हो त्यसलाई चाहिँ हामी सबैले एडप्ट गर्नुपर्छ। तपाईँले सरेन्डरको कुरा गर्नुभएको जस्तो लाग्छ मलाई, बिमा चाहिँ नि अब मैले चाहिँ नि म बिमा कन्टिन्यू गर्दिनँ भन्न खोजेको हो। अहिले हामीले त्यो समय चाहिँ 3 वर्ष, 3 वर्ष तपाईँले यदि आफ्नो पैसा चाहिँ प्रिमियम तिर्नु भएको छ भने तपाईँले सरेन्डर गर्न पाउनुहुन्छ। तर 3 कम्प्लिट तपाईँको चाहिँ यो किस्ता तिरिएको हुनुपर्छ, 3 वर्षको पाउनुहुन्छ होइन। त्यो पाउँदाखेरि तपाईँले चाहिँ सरेन्डर गर्दाका बखतमा तपाईँले पाउने कति हो, तपाईँको बेनिफिट के हो भन्ने कुरो पोलिसीमा लेखिया हुन्छ होइन। अब हाम्रो समस्या भनेको सर्वसाधारणले चाहिँ बिमाको सरेन्डर गर्छ भन्ने होइन, हाम्रो समस्या भनेको एक खालका मनस्थितिका मान्छेले चाहिँ नि यही कुरालाई चाहिँ तपाईँको चाहिँ नि भनौँ न आफ्नो ध्येयमा राखेर बिमा गर्ने, बिमा सरेन्डर गर्ने र यसलाई खालको चाहिँ नि मैले अघि पनि भने कम्पनीहरू बिचमा चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा छ किनभने सङ्ख्या धेरै ठुलो छ कम्पनीको, अब मर्दर भएपछि अलिक घट्ला होइन। त्यो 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 त्यसको पनि बेनिफिट चाहिँ नि त्यो जुन मान्छेको चाहिँ नि त्यो ठुला एकल बिमा ल्याउने केही समय राख्ने, पहिला त यो 1 वर्षमै तपाईँको सरेन्डर गर्न पाइन्थ्यो होइन, अनि त्यसमा हामीले टाइट गर्दै गएपछि अहिले 3 वर्षमा सरेन्डर हुन्छ भने चाहिँ यसपालि पनि राम्रै सरेन्डर भयो जस्तो लाग्छ मलाई। तर अब आउने वर्ष यो घट्छ सरेन्डर। त्यस कारणले यी सबै कुरो के भने निडी मान्छेले गर्ने विषय हो नि, मलाई एकदमै आवश्यक भयो मसँग अरू कुनै विकल्प भएन गर, तर तपाईँ इन्टेन्सनली आउँदै हुनुहुन्छ, तपाईँले त्यो व्यवसायलाई त्यसै ध्वस्त बनाउँदै हुनुहुन्छ भने त प्राधिकरणले हेर्नुपर्ने विषय पनि हो यो होइन। र प्राधिकरणले हेरिरहेछ, बिमा प्राधिकरणले नेपाल सरकारको भवन विभागलाई अनुरोध गरेका हो र यो सबै काम भवन विभागले गरिरहेको छ होइन। यसको टेन्डर प्राइस भनेको करिब करिब 48 करोड रुपियाँ हो, 7 तल्लाको बिल्डिङ हो, यसको समय भनेको 30 महिनामा कम्प्लिट गरिदिनुपर्छ र यो बिल्डिङ कहीँ कसैसँग सेयर गरिँदैन किनभने हाम्रै आफ्नो तमाम निकायहरू छन् जुन बाहिर बाहिर छन् र जुन अहिलेको यो कानुनले चाहिँ क्रिएट गर्छ भने नयाँ नयाँ निकायहरू होइन, यसले बिमा सूचना केन्द्र क्रिएट गर्छ, यसले बिमा विकास कोष क्रिएट गर्छ, यसले तपाईँको चाहिँ बिमित हित कोष खडा गर्छ, त्यस्ता अनेक खालका तपाईँका चाहिँ अफिसेसहरू यहाँ बस्नुपर्ने हुन्छ र यो बिल्डिङभित्र ठुल्ठुला तपाईँको ट्रेनिङ हलहरू हुन्छ। अहिले हाम्रो चाहिँ एउटा पार्टो भनेको चाहिँ इन्सुरेन्स इन्स्टिट्युट नेपाल भन्ने छ जुन भाडामा छ बाहिर, त्यसलाई हामी ल्याएर एउटा सिङ्गै फ्लोर दिनुपर्ने हुन्छ होइन। उसले यहाँ चाहिँ नेपालका चाहिँ बिमा कम्पनीहरूको भयो, अभिकर्ताको भयो, सर्भेयरको भयो होइन, यी सबै चाहिने खालका तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो ठिक नापजोख गरेर बनाएको चिज भएको हुनाले यो कहीँ जाँदैन भाडामा